ल त आज पनि म उपस्थित भइसकेको छु तपाईहरुको जिज्ञासालाई समेट्दै। केही साथीहरूले मेरो बाइनान्सको अघिल्लो भिडियोहरू हेरेर कमेन्ट गर्नुभएको छ। बाइनान्सबाट चाहिँ हामीले नेपालको सिममा चाहिँ हामीले टपअप गर्न सकिन्छ कि सकिँदैन भनेर केही साथीहरूले सोध्नुभएको रहेछ। सो त्यसकै आधारमा आज चाहिँ म हामी संसारको जुनसुकै कुनामा रहेर पनि नेपालमा रहेको परिवार र आफन्त इष्टमित्र साथीहरूलाई चाहिँ मोबाइलमा रिचार्ज गर्न सकिन्छ। NCELL र NTC लाई कसरी सकिन्छ, बाइनान्सबाट कसरी चाहिँ हामीले NCELL NTCमा चाहिँ संसारको जुनसुकै कुनामा बसेर रिचार्ज गर्ने भन्ने कुराहरू सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला र भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला। टेक्नोलोजी ज्ञान लिने भनेको चाहिँ अलिकति एकदमै संवेदनशील जस्तै हुन्छ। स्किप गर्दै हेर्दाखेरि चाहिँ अलिकति कुनै पनि पार्ट छुटायौँ भने चाहिँ त्यो जुन चाहिँ कार्य गर्न खोजिएको हो त्यो कार्य सम्भव नहुन पनि सक्छ। त्यसकारणले गर्दाखेरि तपाईले स्किप चाहिँ नगरिदिनु होला। यदि तपाईको अहिले समय छैन भने यसै ठाउँमा चाहिँ भिडियोलाई छोडेर जुन बेला तपाईको समय निस्किन्छ त्यो बेलामा चाहिँ तपाईले भिडियो हेरेर चाहिँ सिक्न सक्नुहुनेछ। हजुर, त्यसको लागि तपाईले मेरो मोबाइलको स्क्रिन देखिरहनु भएको छ। सो यहाँ चाहिँ मैले आफ्नो मोबाइलमा बाइनान्स एप्लिकेसनलाई ओपन गरेर बाइनान्समा लगइन गरिसकेको छु। लगइन गर्ने बित्तिकै हाम्रो होम इन्टरफेस यस्तो खालको देखिन्छ। तपाईहरुलाई थाहा भएकै कुरा हो। हाम्रो बाइनान्सको होम इन्टरफेसमा आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मोर भन्ने अप्सन। तपाई मेरो मात्र हैन सबैको यो अप्सन हुन्छ। मोर भन्ने अप्सनमा चाहिँ तपाईले टच गर्नु होला। मोरमा टच गरिसकेपछि अब यहाँ तपाईले पे भन्ने खोज्नुपर्ने हुन्छ है। मेरो चाहिँ यहाँ सुरुमा रहेको छ पे भनेर। तपाईको यो सुरुमा नहुन पनि सक्छ है, अलि तलतिर हुन सक्छ। तपाईले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। सर्चमा क्लिक गरेर चाहिँ यहाँ पे भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पे अप्सन निस्किनेछ र यसमा तपाईले टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ केही क्लाइम गर्ने अप्सनहरू आउँछ। तपाईले चाहिँ गर्न सक्नुहुन्छ। फ्रीमा चाहिँ करेन्सीहरू चाहिँ पाउन सकिन्छ क्लाइम गरेर हैन। पेमा टच क्लिक गरिसकेपछि यस्तो खालको एउटा अर्को इन्टरफेस देखियो। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ सेन्ड, रिसिभ, रिड प्याकेज, सेन्ड क्यास अनि त्यसपछि मोबाइल टपअप। यहाँ तपाईले तपाईकोमा चाहिँ यताउता हुन पनि सक्छ है। यसमा चाहिँ फिक्स म भन्न सकिँदैन। मेरो चाहिँ अब 5औं स्थानतिर रहेको रहेछ मोबाइल टपअप भनेर। तपाईकोमा पहिलो, दोस्रो, तेस्रो अथवा अन्तिमतिर पनि हुन सक्छ। यो पे भन्ने अप्सन भित्रै हुन्छ है त। पे भन्ने जुन चाहिँ अप्सन छ त्यो भित्रै हुन्छ। र त्यसपछि यहाँ तपाईले मोबाइल टपअपमा तपाईले मोबाइल टपअप छ त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। हजुर, यसरी ओपन हुन्छ। यदि गरिसकेपछि तपाई संसारको जुनसुकै कुनामा होस् तपाईले चाहिँ नेपालमा भएको नेपाली सिममा चाहिँ तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन नम्बर भनेको छ। त्योभन्दा अलिकति तल केही कोड नम्बर जस्तो आइरहेको छ। यहाँ टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ सर्च भन्ने सर्चमा क्लिक गर्नु होला र यहाँ तपाईले नेपाल सेलेक्ट गर्न नेपाल सर्च गर्न सक्नुहुनेछ। यहाँ नेपाल NEP लेख्ने बित्तिकै नेपाल आइसकेको छ। +977 नेपालको कोड नम्बर पनि आइसकेको छ। नेपालको मोबाइलको कोड नम्बर है सिमको। त्यहाँ तपाईले टच गर्न सक्नुहुन्छ। टच गर्नु होला। यति गरिसकेपछि यहाँ मेरो चाहिँ इनभ्यालिड फोन नम्बर भनिएको छ। तपाईले कुन चाहिँ फोन नम्बरमा चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो फोन नम्बर चाहिँ तपाईले यहाँ थिच्न सक्नुहुन्छ। मैले एउटा फोन नम्बर क्लिक गरेको छु। यदि फोन नम्बर राखिसकेपछि यहाँ नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि अब तपाईकोमा यहाँ देख्न सक्नुहुन्छ NCELL। मैले चाहिँ NCELL को नम्बर यहाँ चाहिँ राखेको छु। रेन्डमली राखेको छु। जुनसुकै होस् भनेर चाहिँ मैले रेन्डमली त्यतिकै राखेको हो। तपाईले यसमा गहिराइमा नजानु होला। एउटा नम्बर राखेको छु। नम्बर राखिसकेपछि NCELL हो भनेर यसले डिटेक्ट गरिसकेको छ हैन। तपाईको अलिकति यसले चाहिँ झुटो इन्फर्मेसन दियो भने चाहिँ यहाँ तपाईले NCELL नेपालमा चाहिँ टच गरेर तपाईले NTC नेपालमा पनि क्लिक गर्न सक्नुहुन्छ र सेलेक्ट गर्न सक्नुहुन्छ। यदि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 50 रुपैयाँ रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईसँग 0.44 USDT हुनुपर्ने छ र कति रुपैयाँ तपाईले चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ त्यतिको चाहिँ यहाँ USDT हुन जरुरी छ। अब यहाँ चाहिँ 100 रुपैयाँसम्म मात्रै हामीले रिचार्ज गर्ने अप्सन देखिरहेको छ। यो भन्दा बढी गर्नुहुन्छ भने चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ मोर भन्ने अप्सन। यहाँ चाहिँ तपाईले
टच गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामीले म्याक्सिमम हामीले स्विप गर्दै जाँदाखेरि 3000सम्म चाहिँ यहाँबाट हामीले NCELL मा चाहिँ हामीले ब्यालेन्स ट्रान्सफर गर्न सक्ने रहेछौँ। 3000 ब्यालेन्स ट्रान्सफर गर्नका लागि चाहिँ 25.8 USDT चाहिँ हुनु जरुरी हुन्छ हाम्रो बाइनान्स अकाउन्टमा है। सो यसरी चाहिँ हामीले चाहिँ नेपाली सिममा बाइनान्स अकाउन्टबाट है मोबाइल रिचार्ज गर्न सकिन्छ। हालसालै चाहिँ नेपाली सिम जुन चाहिँ NCELL र NTC मा चाहिँ हामीले ब्यालेन्स रिचार्ज गर्न सकिन्छ। पछि गएर चाहिँ स्मार्ट अरू पनि आउन सक्छ। अहिले चाहिँ त्यो स्मार्टमा चाहिँ गर्न नसकिने रहेछ। यो दुईटा NCELL र NTC मा चाहिँ हामीले सजिलैसँग रिचार्ज गर्न सकिन्छ। हजुर, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँको जिज्ञासा कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथमा यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो, क्रिप्टोकरेन्सी, नेपाली शेयर बजार र फरेक्स ट्रेडिङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसन दबाउन नबिर्सिनु होला। हजुर, आजलाई हामी छुट्टिन्छौँ। अवस्था नमस्कार।